जुन चोखो मान्छे छ अथवा उसले एउटा पवित्र मान्छे छ भने त्यसलाई कामना आउँछ र त्यसलाई सरस्वतीको माधवबाट नै थपाइन्छ। यो एउटा सत्यता हो र यो सत्यता हाम्रो एउटा गौरवको कुरा र गहनाको पहिचान पनि। धन्यवाद प्रभु सबै। अब म समाजको तर्फ तपाईँलाई राज्यलाई चिन्त गर्न जान्छु। धन्यवाद। धन्यवाद राज्यलाई। उहाँले श्री सागर माथको नामले मात्र होइन धन्यवाद तपाईँ समाजलाई। थोरै भए पनि उहाँको मनहरू ठुलो छ। जुन मान्छे नेपाली कराई सधैँ प्यारो र गौरव गर्नेछ। धन्यवाद तमाङ समाजलाई। किरण यक्सुङ चुङलुङ र उहाँको प्रतिनिधित्वलाई म मिठो शब्द राखेर म अनुरोध गर्छु। धन्यवाद। वेलकम, नमस्कार, जय सगरमाथा गोदा। नाउ मास्टर कैलाश गुरुङ म बोल्दैछु। अहिलेकै यो कार्यक्रममा हाम्रो चिफ मास्टर राजकुमार राई स्वयं फिल्डमा बसेको हुनाले यहाँलाई टोटालले ताली हाजिर गर्न चाहन्छु। Thank you.
नेपालीहरुको संस्कृतिलाई जोगाउनको लागि एउटा उपहार स्वरूप हाम्रो उहाँका म्यानेजर मिन प्रसाद जिल्लामा दुई शब्द राखिदिनु अनुरोध मिन बहादुरलाई थापालाई यहाँ धेरै मान्छेहरूले हेरिराख्नु भएको छ देख्यो अनि कस्तो लागिरहेछ के राम्रो छ होइन अनि अनि खोइ आज सिटी सिटी बजाएन सिटी नबजाउने ए यहाँ आएर सबैको अगाडि धेरै खुसी लागेको छ हो र उहाँहरूलाई पनि यहाँ तपाईँलाई देखेर धेरै खुसी लागेको छ अरे हो कि देख्न सक्नु भएन र फेरि पनि उहाँलाई फेरि स्टेजमा ल्याउँदैछु धैर्य रहिदिनुहोस् एकछिनपछि आउने यसै क्रममा तपाईँलाई मेरो छ नि एउटा क्विज तपाईँलाई राखिएको छ नेपालको नयाँ राष्ट्रिय गीत रचनाकार को हुनुहुन्छ तपाईँहरूले यदि थाहा छ भने रचनाकारको नाम मात्र लेखेर दिनुहोस् र तपाईँको नाम दिनुहोस् हामी तपाईँहरूलाई खगेन्द्र थापाको उहाँको नाम लेखेर दिनुहोस् तपाईँहरूलाई हामी चाहिँ अन्तमा हामी चाहिँ एउटा पुरस्कार चाहिँ दिनेछौँ हजुर